Hello everyone, welcome to our free online self makeup course day 2. Namaste, हजुर सबैहरुलाई splashlight channel मा. So day 1 को भिडियोमा हामीले how to prep your skin before makeup भनेर देखायौं. If you haven't watched that video, we will keep it on our description or you can go watch it. So आजको भिडियोमा चाहिँ हामी how to make your base भनेर देखाउन जाँदै छौं. So let's get into the video. So हाम्रो स्किन प्रेप गरिसकेपछि अर्को स्टेप भनेको चाहिँ फाउन्डेसन हो. फाउन्डेसन चाहिँ आफ्नो शेड अनुसार लिँदा एकदमै राम्रो, which will give you natural finish. And फाउन्डेसन पनि हामीले आफ्नो स्किन टाइप अनुसार युज गर्नुपर्ने हुन्छ. Just like if you have a dry skinले चाहिँ अलिकति हाइड्रेटिङ फाउन्डेसन, त्यसै गरी हामी ओइली स्किनको लागि चाहिँ म्याटिफाइङ फाउन्डेसन युज गर्नुपर्ने हुन्छ. त्यसै गरी इफ यु हेभ हाइपर पिगमेन्टेसन अन यर स्किन, हजुरहरूले चाहिँ अलिकति हाई कभरेज भएको फाउन्डेसनहरू युज गर्ने. इफ हजुरको फेसमा त्यस्तो पिगमेन्टेसनहरू केही छैन भने हजुरहरूले त्यति धेरै कभरेज भएको फाउन्डेसनहरू युज गर्नु पर्दैन. हजुरहरूले फाउन्डेसनको सट्टा बीबी क्रिम, सीसी क्रिम या डीडी क्रिम पनि युज गर्न सक्नुहुन्छ. अर्को स्टेप भनेको चाहिँ कन्सिलर हो. कन्सिलर चाहिँ सधैँ आफ्नो सेडभन्दा एक सेड लाइटर या 2 सेड लाइटर युज गर्नुपर्ने हुन्छ. आजको भिडियोमा चाहिँ कन्सिलरले म हाइलाइट गर्दैछु हाम्रो फेसलाई. अब चाहिँ म कन्टोरिङतर्फ जाँदैछु. फर्स्टमा चाहिँ म फाउन्डेसन, कन्सिलर र कन्टोरलाई जस्ट एउटा ब्रसले पेन्ट गर्दैछु. त्यसपछि चाहिँ म ब्युटी ब्लेन्डरले त्यसलाई मजाले ब्लेन्ड गर्छु. कन्टोरिङ गर्दा चाहिँ हाम्रो एयर जहाँबाट स्टार्ट हुन्छ हामीले त्यहाँबाट पेन्ट गर्दै अपवर्ड डिरेक्सनमा ब्लेन्ड गर्ने हो. कन्टोरिङको काम भनेको चाहिँ जब हामीले फाउन्डेसन एप्लाई गर्छौँ तब हाम्रो फेसले डाइमेन्सन र स्याडो ल्याग गर्छ. त्यसपछि कन्टोरिङको काम चाहिँ फेरि त्यस डाइमेन्सन र स्याडोलाई एड गर्नु हो. र कन्टोरिङ र हाइलाइटको अर्को एडभान्टेज के पनि हो भने यसले हाम्रो फेस सेपहरूलाई सानो या ठुलो बनाउन हेल्प गर्छ, इल्युजन दिने कामहरू गर्छ यसले चाहिँ. अब चाहिँ म ब्युटी ब्लेन्डरले ब्लेन्ड गर्दैछु फाउन्डेसन, कन्सिलर र कन्टोरलाई, जो चाहिँ मर्ज भएर ब्लेन्ड हुँदैछ. कन्टोर गर्दा चाहिँ कहिले पनि एकैचोटि धेरै प्रडक्ट लिनु हुँदैन. थोरै थोरै गरेर बिस्तारै ब्लेन्ड गर्दै गर्दै आफूलाई चाहिने जति मात्रै फेसमा लगाउनुपर्छ, न त यसले हजुरको मेकअप बिगार्दिन पनि सक्छ. यदि हजुरहरूको निधार अलिकति सानो छ भने डु नट कन्ट्रोल इट, किनकि कन्ट्रोलले अझै सानो देखाइदिन्छ हजुरको सानो फिचर्सलाई. सो अब फेसको बेस सिद्धिसकेको छ. अब चाहिँ म आई बेसतर्फ जाँदैछु. आइ एम टेकिङ अ कन्सिलर एन्ड एप्लाइङ इट अल ओभर हर लिड. यो बेस चाहिँ हामीले आई स्याडो एप्लिकेसनको लागि बनाउँदैछौँ, जसमा चाहिँ आई स्याडो अझै पप हुन्छ र देखिन्छ मजाले अनि मजाले ब्लेन्ड पनि हुन्छ. हाम्रो बेस कसरी पर्फेक्ट हुन्छ त? जब हामीले राम्रोसँग ब्लेन्ड गर्छौँ तब मात्रै हाम्रो बेस पर्फेक्ट हुन्छ. ब्लेन्डिङ प्रोसेस राम्रो भएन भने हजुरहरूको फेसमा ग्रिज बस्ने, हजुरहरूको मेकअप लङ टर्म्समा नबस्ने प्रब्लमहरू पनि आइरहेको हुन्छ. अब चाहिँ म लिक्विड ब्लस एप्लाई गर्दैछु. यदि हजुरहरूले पाउडर ब्रस युज गर्दै हुनुहुन्छ भने पाउडरले सेट गरिसकेपछि मात्रै पाउडर ब्लस एप्लाई गर्नुहोस्, किनकि सेटिङ पाउडर युज गरिसकेपछि कुनै पनि लिक्विड प्रडक्टहरू फेरि युज गर्न मिल्दैन. सो अब हामी हाम्रो बेसलाई सेट गर्दैछौँ विथ द हेल्प अफ सेटिङ पाउडर. सेटिङ पाउडर युज गर्दा पनि हजुरहरूले थोरै थोरै सेक्सन गर्दै थोरै थोरै प्रडक्ट लिएर सेट गर्नुहोस्, जसले चाहिँ हजुरको प्रोसेसलाई राम्रो पनि रिजल्ट दिन्छ र सजिलो पनि हुन्छ, मेस्टअप हुँदैन. नाउ इट्स टाइम फर ब्रोन्जर. ब्रोन्जरको काम भनेको चाहिँ हजुरको फेसलाई स्याडो दिनु हो. जब हामीले फाउन्डेसन एप्लाई गर्छौँ हाम्रो फेस अलिकति पेल देखिरहेको हुन्छ, किनकि सबै ठाउँमा एउटै कलर भइरहेको हुन्छ. देन ब्रोन्जरको काम चाहिँ अलिकति स्याडो दिने, कटिङहरू गर्ने काम गर्छ. हजुरहरूले नै डिफ्रेन्स थाहा पाइसक्नु भएको छ हेरेर नै. अब म नोजमा पनि थोरै ब्रोन्जर लगाउँछु. यु क्यान सी हाउ मच स्याडो इट गिभ्स योर नोज. अब चाहिँ हामी हाइलाइटर एप्लाई गर्छौँ. हाइलाइटरले चाहिँ हाम्रो फेसलाई ग्लो दिने. सो दिस वाज अल अबाउट हाउ टु मेक योर बेस. अब हामी अर्को भिडियोमा चाहिँ आई मेकअप गरेर देखाउँछौँ.
र हाम्रो यस्तै भिडियोहरू अपलोड हुँदैछ सो डोन्ट फर्गेट टु सब्सक्राइब आवर च्यानल एन्ड डोन्ट फर्गेट टु कमेन्ट अन आवर भिडियो हजुरहरूलाई कस्तो खालको कन्टेन्टहरू हेर्न मन छ त्यो पनि हजुरहरूले हामीलाई कमेन्ट गरेर भन्न सक्नुहुन्छ सी यू इन आवर नेक्स्ट भिडियो बाइ बाइ